टाइपिङ स्किल राम्रो बनाउनको लागि के गर्ने इक्वल टु आरएएनडी ऱ्यान्ड डट ओएलडी ओल्ड अनि ब्राकेट 1,1 ब्राकेट क्लोज गरेर इन्टर गर्ने यस्तो इन्टर गर्ने इन्टर मैले अनि यो QUICK क्विक BROWN ब्राउन FOX फक्स JUMPS जम्प्स ओभर LAZY लेजी DOG डग यस्तो लेख्दै गर्ने यस्तो हैन यसलाई लेख्दै गर्ने हो भने स्पिड राम्रो बन्छ किनकि सबै अक्षर छ नि त QUI क्विक BROWN ब्राउन फक्स जम्प्स ओभर LAZY लेजी DOG डग यस्तो QUICK क्विक BROWN ब्राउन FOX फक्स JUMPS जम्प्स ओभर LAZY DOG डग यस्तो लेख्दै जाने स्पिड राम्रो बन्छ है बुझ्यो यो भयो स्पिड कसरी बनाउने अब अर्को नेक्स्ट